अहिले हामी हङकङको आइसिसी टावर 100 तलामा डुलिरहेका छौँ। नमस्ते सञ्जयजी, हजुर तपाईँलाई कस्तो लागिरहेको छ आज आइसिसी टावरमा डुलिरहनु भएको छ? 100 तलामाथि छौँ अहिले हामी, हजुर, एकदमै नौलो अनुभव भइरहेछ। हजुर, हिजोको तपाईँको फियोना साँझ कस्तो भयो होला, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्। फियोना साँझ एकदमै राम्रो भएको थियो। हङकङमा रहनुभएका आदरणीय महानुभावहरूले एकदमै राम्रो साथ दिनुभयो, सबैजना आइदिनुभयो, हजुर, कार्यक्रम सफल भयो भन्ने खालको। हजुर, तपाईँलाई यो हङकङ फिलिङ्स कस्तो भइरहेछ? धेरै खुसी लागेछ। अब धेरै आफ्नो फेरि धेरै पछि साथीहरूसँग फेरि भेट्ने अवसर मिल्यो भयो र यसरी अब घुम्ने सँगसँगै एउटा चाहिँ अब साङ्गीतिक कार्यक्रम आउँदाखेरि झन् सुख सुगन्ध भएको छ। अहिले हामी हङकङको आइसिसी टावर 100 तलामा डुलिरहेका छौँ। प्राज्ञ अशोक लोहरुङज्यूले यहाँ हङकङको टावरहरूको निरीक्षण गरिरहनु भएको छ, विश्वकै अग्ला अग्ला टावरहरू हेरिरहनु भएको छ, नमुना टावरहरू। गायक सञ्जय तुम्रुक आज मेरो साथमा हुनुहुन्छ। आज हङकङको 118 तला आइसिसी टावरमा हामी तिनजना मिलेर यहाँ डुल्ने काम गरिरहेछौँ। म टङ्क सम्माम्पी, गायक सञ्जय तुम्रुक, सङ्गीतकार अशोक लोहरुङ। आज यस हङकङको रमाइलो भेटघाटमा यसरी रमाउन पाउँदा ज्यादै खुसी लागेछ। नमस्ते सञ्जयजी, हजुर, तपाईँलाई कस्तो लागिरहेछ आज आइसिसी टावरमा डुलिरहनु भएको छ? 100 तलामाथि छौँ अहिले हामी, हजुर, एकदमै नौलो अनुभव भइरहेछ। हजुर, हिजोको तपाईँको फियोना साँझ कस्तो भयो होला, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्। फियोना साँझ एकदमै राम्रो भएको थियो। हङकङमा रहनुभएका आदरणीय महानुभावहरूले एकदमै राम्रो साथ दिनुभयो, सबैजना आइदिनुभयो, हजुर, कार्यक्रम सफल भयो भन्ने थाहा छ। हजुर, अनि आज पनि तपाईँको एकल साँझ चाहिँ भइरहेछ याकिन यति रेस्टुरेन्टमा, त्यस्तो कस्तो हुने आशा गर्नुभएको छ तपाईँ पनि? अब भव्यताका साथ हामीले गर्छौँ भन्ने हामीलाई आशा छ। हजुर, सबै हुनुहुन्छ, राई, हजुर, भूमिका सुब्बा हुनुहुन्छ, पाउँछु, हजुर, भक्ति पनि हुनुहुन्छ, सबैले हामीले गर्छौँ कार्यक्रम। हजुर, अब तपाईँको यो हङकङको फिलिङ्स चाहिँ कस्तो भइरहेछ तपाईँ? फिलिङ्स एकदमै जस अनौठो, रमाइलो, रमाइलो, हजुर, एकदमै नयाँ नयाँ चिजहरू देखिरहेको, अनुभव गरिरहेको, जस पहिलोचोटि हङकङ आएको, एकदम खुसी लाग्यो। हस् त, धन्यवाद है। हजुर, अहिले हाम्रो सञ्जय तुम्रुकबाट केही शब्द हामीले तपाईँहरू समक्ष पुर्याएँ। अहिले हाम्रो अशोकजी सेल्फी खिच्दै हुनुहुन्छ, उहाँ हङकङको अल्गो टावरमा आफ्नो विचारलाई अल्गाइमा लाँदै हुनुहुन्छ। हजुर, हेर्नुहोस् उहाँको सेल्फी कसरी आइरहेछ भन्ने कुरा देखिरहनु भएको छ। नमस्ते अशोकजी, तपाईँलाई हजुर, तपाईँ हङकङमा पहिला पनि आउनुभएको हो, यसचोटि फियोना नाइटमा तपाईँको सहभागिता रह्यो, तपाईँलाई कस्तो कार्यक्रम कस्तो के भयो होला? धेरै नै उत्कृष्ट भयो, मैले सदास्त नै इन्जोय गरौँ, यहाँको धेरै साथीहरूसँग फेरि पुनर्मिलन भयो र त्यसको लागि एउटा अहिले फोटो खिच्ने ऊ भइरहेछ, हाम्रो अशोकजी फोटो पोज मिलाइ मिलाइ खिचिरहनु भएको छ। हाम्रो क्यामराम्यानमा सञ्जय तुम्रो,
उहाँको फोटो खिच्ने स्टाइल अलिक बेग्लै तरिकाको देखिरहेको छु. उहाँको फोटो खिचाइ एकदम रमाइलो छ. अहिले हाम्रो अशोकजी 118 तला चढ्दै हुनुहुन्छ. उहाँको यो 118 तला चढाइमा हजुर तपाईँलाई यो हङकङ फिलिङ्स कस्तो भइरहेछ? धेरै खुसी लागेको छ. अब धेरै धेरै पछि साथीहरूसँग फेरि भेट्ने अवसर मिल्यो भयो. र यसरी अब घुम्ने सँगसँगै एउटा चाहिँ अब साङ्गीतिक कार्यक्रममा आउँदाखेरि झन् सुन्दर सुगन्ध भएको छ. हजुर. र धेरै पछि अब मेरा क्रिएसनहरू अब हङकङका सम्पूर्ण नेपाली दाजुभाइहरू सुनाउने फेरि मैले मौका पाएँ. यसको लागि सम्पूर्ण हङकङ नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद. हजुर, तपाईँ अब नेपालबाट हालसालै आउनुभएको, हाम्रो विश्वभरिका दर्शक श्रोताहरूलाई यो म्युजिक खबर बताइदिनुहोस् न, काठमाडौँमा के कस्तो भइरहेको छ म्युजिकहरू? धेरै अब अहिले त अब धेरै व्यावसायिक भइसकेको छ नेपाली म्युजिक पनि. हजुर. अब यसमा यसको श्रेय चाहिँ यसरी विदेशमा बसिसक्नु भएका दाजुभाइ दिदीबहिनीहरू धेरै यसमा योगदान छ र उहाँको सहर सहयोगले नै अहिले वास्तवमा भन्नुपर्दा नेपाली म्युजिक चाहिँ अब बाँचिरहेको छ. र यसरी नै उहाँहरूको सहसहयोग माया हामीले पाइरह्यो भने हामीलाई पनि म्युजिक क्षेत्रमै लागेर अलिकति हाम्रो के भन्छ अब बाँच्ने आँखा बन्छ. र अब कस्तो भने अब यो म्युजिक चाहिँ सङ्गीत भनेको चाहिँ कस्तो चाहिँ अब एउटा व्यवसाय हो भने हामीले आफ्नो चाहिँ आफ्नो भएको क्षमता आफ्नो भएको चाहिँ सृजना अरूलाई चाहिँ चित्त बुझाएर बल्ल त्यसबाट हामीले चाहिँ त्यसको आउटपुट पाउने हो. त्यो जस्तो कुनै जस्तो वस्तु जस्तो चाहिँ तुरुन्तै बिक्री भएर हामीले त्यसको चाहिँ अब हामीले